हेलो स्टुडेन्ट्स, नमस्ते। आशा छ तपाईहरुले पहिलो टपिक्स जुन हामी नेटवर्क ट्रान्सफर्मेसनको कुरा गरेका थियौं ती सबै पाँचवटै भिडियो तपाईले मजाले हेर्नुभयो होला, बुझ्नुभयो होला र नबुझेको खण्डमा तपाईले त्यो भिडियोलाई फेरि फेरि पनि हेर्न सक्नुहुन्छ। यही त्यो भिडियो बनाउनु पर्ने उद्देश्य पनि यही थियो मेरो कि तपाईले एउटा क्लासमा राम्रोसँग बुझ्न सक्नु भएन अथवा एब्सेन्ट हुनुभयो र पढ्न पाउनु भएन भने तपाई युट्युबको हेल्पबाट तपाईले के गर्न सक्नुहुन्छ, फेरि फेरि त्यो भिडियो हेरेर जतिपल्ट मन लाग्यो हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ है। अब यही उद्देश्यको साथ मैले अब यो अनलाइन क्लासको रेकर्ड गर्ने प्रयास पनि गरेँ र आज म दोस्रो टपिक सुरु गर्छु। पहिलो टपिक सकिसकेको हुनाले अब दोस्रो टपिक्समा के छ हाम्रो भने रिजोनेन्स पढ्नुपर्ने हुन्छ र रिजोनेन्समा अब हामीले के पढ्नुपर्छ त्यो हामी हेर्दै जाउँला र आजकै क्लास हैन, तपाईले यो टपिक्स कभर गर्नलाई कमसेकम 3-4 वटा पिरियड चाहिन्छ र पहिलो पिरियडमा हामीले के भन्छ आज इन्ट्रोडक्सनबाट क्वालिटी फ्याक्टरहरु र सक्दो सिरिज रिजोनेन्सको पनि कुरा गर्छौं। लेट्स स्टार्ट। यो हाम्रो यो टपिक्स रिजोनेन्स हाम्रो टपिक्स हो र रिजोनेन्स सुरु गर्नुभन्दा पहिले हामीले जान्नुपर्ने एउटा टर्म्स के छ भने क्वालिटी फ्याक्टर। क्वालिटी फ्याक्टर अब क्वालिटी फ्याक्टर भनेपछि क्वालिटी फ्याक्टर के को? क्वालिटी फ्याक्टर हामीले क्वालिटी फ्याक्टर यहाँ के को कुरा गर्छौं भन्दाखेरि इन्डक्टर र क्यापेसिटरको दुईटै यो इन्डक्टर र यो क्यापेसिटर दुईटै के हो? इनर्जी स्टोरिङ डिभाइस हो। इनर्जी स्टोरिङ डिभाइस भन्नाले एउटाले इनर्जी इन्डक्टरले इनर्जी स्टोर गर्छ म्याग्नेटिक फिल्डमा र क्यापेसिटरले गर्छ इलेक्ट्रिक फिल्डमा। त्यस दुईटैले के गर्छन् भन्दाखेरि इनर्जी स्टोर गर्छ भने तिनीहरु कति इफिसिएन्टली इनर्जी स्टोर गर्न सक्छन्, हामीले दिएको सबै इनर्जी स्टोर गर्छ या गर्दैन, कति भनौं न यो क्वान्टिटीमा इनर्जी यसले स्टोर गर्न सक्छन् त्यसको एबिलिटी क्यापेसिटर र इन्डक्टरको त्यो एबिलिटी जसले के देखाउँछ भने हाउ इफिसिएन्टली इट क्यान स्टोर द एनर्जी, त्यसलाई हामी के भन्छौं क्वालिटी फ्याक्टर। र क्वालिटी फ्याक्टर यसो इन्डक्टरको यो यलो हामीले जुनियर क्लासमा के पढाएको थियौं भने क्वालिटी फ्याक्टर अफ इन्डक्टर हामीले इन्डक्टर क्वालिटी फ्याक्टर के पढ्थ्यौं? भोल्टेज एक्रॉस इन्डक्टर बाइ भोल्टेज एक्रॉस रेजिस्टर भने हामीले पढ्थ्यौं र यो काम गर्दाखेरि हामी के पाउँथ्यौं भन्दाखेरि भी भोल्टेज एक्रॉस इन्डक्टर भनेको आई टाइम्स एक्सएल र यो के थियो आई टाइम्स आर, यो काट्थ्यो र हाम्रो के आउँथ्यो ओमेगा एल अपन आर। यो जुनियर क्लासमा हामीले गर्दाखेरिको डेफिनेसनबाट हामीले भोल्टेज एक्रॉस इन्डक्टर र भोल्टेज एक्रॉस रेजिस्टरको रेशियो लियो भने हामीलाई के थियो क्वालिटी फ्याक्टर आउँथ्यो। अर्को चाहिँ हाम्रो के थियो क्यापेसिटरको सेम स्टाइलले हामी क्यापेसिटर क्वालिटी फ्याक्टर डिफाइन गर्थ्यौं। क्यापेसिटर क्वालिटी फ्याक्टर के हुन्थ्यो भने यो चाहिँ भोल्टेज एक्रॉस क्यापेसिटर र भोल्टेज एक्रॉस रेजिस्टर। यो चाहिँ हाम्रो के हुन्थ्यो भोल्टेज एक्रॉस क्यापेसिटर भनेको आई टाइम्स एक्ससी, मैले म्याग्निट्युड मात्र लिएको छु यहाँ, अनि आई टाइम्स आर यो काट्थ्यो र एक्ससी भनेको 1/ओमेगा-सी हो र यो आर भनेपछि यो हाम्रो क्वालिटी फ्याक्टर इन्डक्टर र क्यापेसिटरको हामीले +2 मै हामीले 12 क्लासमा हामीले यो चाहिँ भ्यालु निकाल्थ्यौं र यसरी हामी इन्डक्टर र क्यापेसिटरको क्वालिटी फ्याक्टर भन्थ्यौं। आज अलिकति एडभान्स लेभलको लेभल पुग्ने हिसाबले एउटा डेफिनेसन छ हाम्रो क्वालिटी फ्याक्टरको, त्यो क्वालिटी फ्याक्टरको डेफिनेसनबाट हामी सुरु गर्छौं है। क्वालिटी फ्याक्टरको अलिकति यो डिस्क्राइबको लागि अलिकति इन्ट्रोडक्सन लेख्छौं अनि त्यसपछि हामी गर्छौं। क्वालिटी फ्याक्टर इज एबिलिटी of capacitor or inductor to store energy in it. It gives measure that how efficiently a inductor or capacitor stores the charge in it. Higher the
values of quality factors of capacitor, inductor or inductor indicates its higher ability to store its charge from the values of quality factor of 2 inductor or capacitor. We can compare their for means in electrical circuit. यो हामीले के गर्नु के इंट्रोडक्शन पार्ट हामी क्वालिटी फैक्टर लेख्यौ र क्वालिटी फैक्टर इन generally quality factor can be defined as the ratio of energy ratio of maximum energy stored, ratio of maximum energy stored to the energy dissipated per cycle by inductor or capacitor. That is mathematically हामी के लेखिन्छौं quality factor Q equals to 2 pi times max energy stored, maximum energy stored by energy dissipated per cycle. यो चाहिँ हामी 2 पाई पनि एडजस्ट गर्नलाई एउटा फ्याक्टर आएको 2 पाई टाइम्स ताकि हाम्रो रिजल्ट चाहिँ के हुन्छ नि यो क्वालिटी फ्याक्टरको राइट फर्ममा आओस् भन्ने हामीले एउटा एडजस्टिङ मल्टिप्लायर हामी 2 पाई आएको हो. जस क्वालिटी फ्याक्टरको डेफिनेसन के हो यो दुईटै क्यापेसिटर र इन्डक्टर दुईटैको लागि हाम्रो के हो यो हो. अब हामी के गर्छौं भने 1 बाइ 1 इन्डक्टर र क्यापेसिटरको क्वालिटी फ्याक्टर निकाल्छौं. भने यो पहिला इन्डक्टरको लागि निकाल्नु है. ल यो डेफिनेसन तपाईले नोट गर्न चाहनुहुन्छ भिडियो पज गरेर नोट गर्न सक्नुहुन्छ. म अहिले मेलिदिए है यसलाई. अब चाहिँ फोर इंडक्टर पहले हामी इंडक्टर को लागि निकाल्छौं. अब इंडक्टर को सिम्बल हाम्रो के हो भन्दाखेरि यो म यसरी बनाए इंडक्टर एउटा इंडक्टर को के हुन्छ आफ्नै एउटा रेजिस्टेन्स हुन्छ त्यसलाई सिरिज रेजिस्टेन्स भन्छौं. त्यो रेजिस्टेन्सलाई मैले आर भने यो इंडक्टर को इंडक्टेन्शियल र यसलाई मैले एउटा एसी सोर्स में जोडिदिए जसको मैक्सिमम भोल्टेज भीएम हो. भीएम साइन ओमेगा टी सेन्ट्रल भोल्टेज र भी मैले अप्लाई गरेको भोल्टेज हो.
यो मोलसँग अब यो चाहिँ रेजिस्टेन्स हुन्छ रेजिस्टेन्स उसको आफ्नै पनि हुनसक्छ र अथवा उसको सिरिजमा जोडिएको कुनै अर्को रेजिस्टेन्स छ भने त्यो रेजिस्टेन्स पनि यहाँभित्र इन्क्लुडेड छ है भने यो दुईटा भएको बेला हाम्रो एल र आर को कम्बिनेसन आइडियल इन्डक्टर हामी पाउँदैन आइडियल इन्डक्टर भाइ एल मात्र हुन्थ्यो आर हुन्थ्यो र 100% इफिसियन्सी हुन्थ्यो अब यहाँ के छ भन्दाखेरि हाम्रो इन्डक्टर सँगसँगै फ्रीमा हामीलाई के हुन्छ रेजिस्टेन्स पनि हुन्छ किनकि इन्डक्टर बनाउने कुनै मेटलको र मेटलको आफ्नो रेजिस्टेन्स पनि हुन्छ भनेपछि यो दुईटै कम्बिनेसन हो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि सबभन्दा पहिले इनर्जी स्टोर इन द इन्डक्टर अब म्याक्सिमम इनर्जी स्टोर max energy stored in inductor हामीले maximum energy stored inductor को हामीले के पढाएको थियो भने मैले 1/2 I m I square 1/2 L 1/2 L I square L I m square जहाँ यहाँ I m भनेको maximum current through the inductor. Energy dissipated, average energy dissipated, dissipated per cycle. Average energy dissipated per cycle. क्या बन चला लगेगी? RMS I square R the time period one cycle time period करने T I square RMS RT once RMS like peak value को टर्म में लेता है क्योंकि IM by √2 इसको होल स्क्वायर RT ये बनेगा अब क्या है IM square by 2 R times T ये हमने दूसरे निकाले मैक्सिमम एनर्जी स्टोर इन इंडक्टर 1/2 Li square हमने पहले पढ़े कोई फॉर्मूला हो सीधे लेकर पाइयो और एवरेज एनर्जी डेसिपेटेड एक साइकल में एक छोटी ऐसी कंप्लीट हुँदाखेरि वन कंप्लीट साइकल में एनर्जी डेसिपेटेड सिरिज रेजिस्टेन्स में के हुन्छ भने I स्क्वायर RT र यो मैले RMS भ्यालु दिएको र RMS भ्यालुलाई पिक भ्यालुमा चेन्ज गर्दा यो हुन्छ र यो त्यसपछि तपाईको स्क्वायर त गर्न आइहाल्यो यति है अब हाम्रो क्वालिटी फ्याक्टरको डेफिनेसन अनुसार नाउ क्वालिटी फ्याक्टर Q भनेको के हुन्छ 2 पाई टाइम्स मैक्सिमम एनर्जी स्टोर भनेको हाम्रो के हो 1/2 Li m square by energy dissipated per cycle तो क्या है हाम्रो 1/2 Im square RT अब यो Im square काट्न सक्नुहुन्छ 1/2 काट्यो भनेपछि हाम्रो के है L by RT र यो अगाडिको 2 पाई छुट्या हाम्रो यो के हो 2 पाई र 1/t लाई हामी फ्रिक्वेन्सी भन्छौं भनेपछि के आयो 2 पाई f L by R 2 पाई f भनेको ओमेगा हो ओमेगा L by R जुन चाहिँ हामीले सुरुमा निकालेको थियो जुन क्लासको डेफिनेसनबाट त्यो Q भनेको ओमेगा L by R नै आयो भने यो चाहिँ के हो क्वालिटी फ्याक्टर अफ इन्डक्टर अब यसलाई अलिकति ल्याङ्ग्वेज लेख्ने हो भने लेट अस consider an inductor of inductance L and series resistance R which includes resistance of inductor itself connected to supply V equals to Vm sin omega t जहाँ के Vm भनेको म्याक्सिमम भोल्टेज ओमेगा भनेको फ्रिक्वेन्सी हामीलाई थाहा छ त्यो नभने नि हुन्छ यो गरेपछि हाम्रो के हुन्छ यसरी हामी क्वालिटी फ्याक्टर के को इन्डक्टरको हामीले निकाल्न सक्ने भयो त्यो भन्दाखेरि इन्डक्टरको त क्वालिटी फ्याक्टर निकाल्यौ र क्यापेसिटरको निकाल्यौ तर क्यापेसिटरमा के हुन्छ दुई किसिमले दुईटा केसहरु हुन्छ एउटा केस भनेको सिरिज रेजिस्टेन्स भएको बेलामा र त्यो सिरिज रेजिस्टेन्स थोरै भएको अर्को चाहिँ के हुन्छ प्यारलल रेजिस्टेन्स जुन क्यापेसिटरको नेचुरली उसँग आफै हुन्छन् त्यो जनरली के हुन्छ निकै हाई रेजिस्टेन्स हुन्छ त्यो चाहिँ हामी इग्नोर गर्छौं
तर केही लिकी क्यापेसिटरमा त्यति धेरै हाई नभएर के हुन्छ त्यो पनि कन्सिडर गर्नु केस आयो भने त्यो केसमा क्वालिटी फ्याक्टर फरक हुन्छ। अनि क्वालिटी फ्याक्टर क्यापेसिटरको निकाल्दाखेरि पनि दुईटा केस कन्सिडर गर्नु, एउटा केस सिरिज रेजिस्टेन्स भएको बेलामा, अर्को केस के गर्छौँ हामीले प्यारलल रेजिस्टेन्स भएको बेलामा। अब हेर्नु फोर हामी के गर्छौँ, फोर क्यापेसिटरको लागि केस फर्स्टमा सिरिज रेजिस्टेन्स। अब सिरिज रेजिस्टेन्स भएको केसमा जस्तो यो मैले इन्डक्टरको ठाउँमा के राख्नु पर्यो, मैले अब इन्डक्टरको ठाउँमा हामीसँग के छ अब यो क्यापेसिटर राख्यो, रेजिस्टेन्स सिरिज रेजिस्टेन्स आर्ने छ। र फेरि पनि हामी के गरौँ, यो कन्सिडर क्यापेसिटर of capacitance C and series resistance R, which includes the resistance of a capacitor itself. Resistance of capacitor, if any, connected to supply equals V लियो हामीले। अब मैक्सिमम एनर्जी स्टोर इन द क्यापेसिटर भनेको हामीले के गर्छौँ 1/2 CB², यो फर्मुला हामीले 1/2 CB², मैक्सिमम एनर्जी स्टोर क्यापेसिटरमा के हुन्छ 1/2 CB² हुन्छ। र मैक्सिमम भएकोले मैले VM लिएको पिक भोल्टेजको लागि है। अब मलाई यो केसमा करेन्ट कति हुन्छ, कन्डिसन हामी के गरौँ, इफ कन्डिसन एउटा छ, कन्डिसन के R is much less than ओमेगा सी भन्दा R को भ्यालु निकै कम छ भने त्यो केसमा करेन्ट के हुन्छ, मैक्सिमम करेन्ट IM भनेको V/R हुन्छ, V/XC हो। V/XC भनेको 1/VM Vmax by 1/ओमेगा C 1/ओमेगा C लेख्दियो, 1/ओमेगा C के हाम्रो VM ओमेगा C। अब मलाई भोल्टेज चाहिएको छ, मैले VM निकाल्नु पर्यो, के हुन्छ IM by ओमेगा C। यो चाहिँ हाम्रो के मैक्सिमम भोल्टेज आयो। त्यसो भए हाम्रो एनर्जी स्टोर कति हुने, मैक्स एनर्जी स्टोर, देयरफोर मैक्स एनर्जी स्टोर हाम्रो कति आउन आउँछ भन्दाखेरि यो केसमा 1/2 C, V भनेको हाम्रो के आयो IM² by ओमेगा² C², एउटा यो काट्छ भनेपछि हाम्रो कति आयो 1/2 IM² by ओमेगा² C। यो चाहिँ हाम्रो के मैक्सिमम एनर्जी स्टोर। र एनर्जी डेसिपेटेड पर साइकल त्यो कति हुन आउँछ भने 1/2 एनर्जी 1/2 हैन, I² RT हो, I²RT। और यो हाम्रो मैक्सिमम करेन्ट हो, मैक्सिमम करेन्ट नि यो के लिनु पर्यो, RMS लिनु पर्यो, RMS लाई मैक्सिमम चेन्ज गर्दाखेरि हाम्रो के हुन्छ I/√2 IM/√2 को होल स्क्वायर RT। अब यो दुईटैको रेशियो के हाम्रो क्वालिटी फ्याक्टर। सो हाम्रो के हुन्छ क्वालिटी फ्याक्टर हाम्रो Q कति हुन आउँछ, क्वालिटी फ्याक्टर Q भनेको 2π टाइम्स मैक्सिमम एनर्जी स्टोर हाम्रो कति छ, यहाँ निकालेको छु 1/2 IM² ओमेगा² C डिवाइड बाई IM²/2 अनि RT। यो हाम्रो के हुन्छ IM²/2 काट्यो। अनि त्यसपछि हाम्रो
ओके हाम्रो बाई के रहने भयो 2 पाई बाई ओमेगा स्क्वायर सी आर टी। अब वन यो टी लाई माथि ल्याउँदा 2 पाई एफ हुन्छ 2 पाई एफ बाई ओमेगा स्क्वायर सीआर। 2 पाई एफ भनेको ओमेगा हो ओमेगा बाई ओमेगा स्क्वायर सीआर एउटा ओमेगा काट्यो भने के आयो हाम्रो 1 बाई ओमेगा सीआर। यो चाहिँ क्वालिटी फ्याक्टर हाम्रो के को आयो भन्दाखेरि क्यापेसिटर कतिखेर जब सिरिजमा एउटा रेजिस्टेन्स आर छ भने यो केसमा के हुन्छ हाम्रो यो केसमा चाहिँ क्वालिटी फ्याक्टर के हुन्छ 1 बाई ओमेगा सीआर आउँछ। तर हामीले अर्को सेकेन्ड केसमा के गर्नु छ भन्दाखेरि सेकेन्ड केसमा हामीले यो प्यारलल रेजिस्टेन्स राखेर गर्नुपर्छ। अब एकचोटि यसलाई भिडियो पज गरेर कपी गर्नुहोस् त्यसरी फेरि त्यो सुरु गर्छौँ। ल मित्रहरू अब हामी के गरौँ भन्दाखेरि यो केस सेकेन्ड यसको हामी के गरौँ सिरिज रेजिस्टेन्सको ठाउँमा हामी के गर्छौँ यो प्यारलल रेजिस्टेन्स छ भन्ने केसमा प्यारलल रेजिस्टेन्स छ भने यो प्यारलल रेजिस्टेन्स नेचुरली क्यापेसिटरसँग हुन्छ। यो क्यापेसिटर छ यसको प्यारललमा एउटा रेजिस्टेन्स तर हामी आरपी भन्छौँ प्यारलल रेजिस्टेन्स यो छ भने केसमा क्वालिटी फ्याक्टर फरक आउँछ है। त्यसको लागि हामी अर्को फेरि ट्राई गरौँ है। अब के गरौँ भन्दाखेरि लेट्स कन्सिडर क्यापेसिटर अफ क्यापेसिटेन्स सी एन्ड प्यारलल रेजिस्टेन्स। त्यसमा के गर्छ प्यारलल रेजिस्टेन्स अब एकछिनलाई मैले आरपी लेखिदिन्छु प्यारलल रेजिस्टेन्स which included resistor अब यो टर्म्स यसको यो रिजन हामीले RP which is connected to supply A equals to Bm sin omega t। maximum energy stored यहाँ पनि के हुन्छ इन्डक्टर क्यापेसिटर को 1/2 C V स्क्वायर नै हो र V मैक्सिमम करेन्ट मैक्सिमम एनर्जी भएर मैक्स लेखायो मैले। अब यो कन्डिसन मलाई चाहिएको छैन यतिखेर अब मैक्सिमम एनर्जी स्टोर यसमा मैक्सिमम एनर्जी स्टोर कति भन्छ त्यो हेरौँ है। मैक्सिमम एनर्जी स्टोर यो भयो सरी मैक्सिमम एनर्जी स्टोर यो भयो एन्ड एनर्जी डेसिपेटेड पर साइकल इक्वल्स टु V स्क्वायर आर टी यो चाहिँ अब के हुन्छ आरएमएस भ्यालु हुन्छ है V स्क्वायर बाई आर टी। र यो तपाईँको यो फर्मुलाहरू जुन छ नि यो प्यारललको लागि छुट्टै सिरिजको लागि छुट्टै चाहिँ फर्मुला हुन्छ है। जस्तै पावरको फर्मुला हामीले गर्थ्यौँ नि यो पावर इक्वल्स टु VI र यो पावरको VI हो भने V अनि आईलाई V बाई आर लेखिदियो भने V स्क्वायर बाई आर आउँछ। यो फर्मुला के हो भन्दाखेरि तपाईँको यो प्यारलल भएको बेलामा तपाईँले V स्क्वायर बाई आर लेख्ने हो किन भन्दाखेरि प्यारललमा भोल्टेज सेम हुन्छ। तर सिरिजको लागि फर्मुला पावरको लेख्ने हो भने किन पावर इक्वल टु VI मा V लाई IR लेख्छौँ भने I इन्टु यो के हुन आउँछ I स्क्वायर आर। यो दुईटै फर्मुला करेक्ट छ यो र यो तर यो चाहिँ फर्मुला युज गर्ने बेलामा तपाईँले प्यारलल कनेक्सन हुन्छ यो चाहिँ के हुन्छ सिरिज कनेक्सन भएको बेलामा र पावर भनेपछि एनर्जी बाई टाइम हो एनर्जी इन्टु निकल यो टाइम लेख्दै भयो। यहाँ पनि एनर्जी इक्वल्स टु इन्टु टाइम गर्दै हुन्छ। यो केस हाम्रो प्यारललको हुनाले हामी के युज गर्यौँ V स्क्वायर बाई आर इन्टु टी। अब यो आरएमएस भ्यालु होइन मलाई चाहियो के भन्दाखेरि पिक भ्यालुको टर्ममा किनकि यो मेरो के हो पिक भ्यालुको टर्ममा हो भनेपछि यहाँ के लेख्छु Vm बाई रुट 2 को होल स्क्वायर अनि यो तल टी बाई आर छँदैछ। यो हाम्रो के हुन आयो भने फेरि Vm स्क्वायर बाई 2 टी बाई आर। अब मलाई क्वालिटी फ्याक्टर चाहिएको छ भने क्वालिटी फ्याक्टर इक्वल्स टु के थियो हाम्रो 2 पाई टाइम्स मैक्सिमम एनर्जी स्टोर 1/2 C Vm स्क्वायर र एनर्जी डेसिपेटेड पर साइकल हाम्रो क्या हो Vm स्क्वायर बाई 2 अनि T अपॉन आर भनेपछि Vm स्क्वायर काट्यो 1/2 काट्यो। त्यसो भए हाम्रो के भ्यालु आयो भने यो टी लाई उता माथि लाँदाखेरि एफ हुन्छ 2 पाई एफ सी अनि आर पनि अनि 2f सी भनेको ओमेगा हो ओमेगा सीआर। भने यो केसमा क्वालिटी फ्याक्टर के आयो जस्तै ओमेगा
CR। अब यो केसमा के थियो 1/ωCR भने यो कुरा हामी नोट गर्नुपर्ने भयो कि यो प्यारललको केस हो कि सिरिजको केस हो। प्यारलल केसमा क्वालिटी फ्याक्टर छुट्टै हुन्छन्, सिरिजको केसमा पनि क्वालिटी फ्याक्टर छुट्टै हुन्छ। मैले यहाँ प्यारललको लागि P लेखिरहेको थिएँ, तपाईँले पनि यो कन्फ्युज नहोस् भनेर P, किन एउटै टपिक छ दुईटा एउटै सिम्बल युज गर्न पाइँदैन। यो P मैले लेखिदिएँ, के आउँछ हुन्छ प्यारललको लागि क्वालिटी फ्याक्टर यो हुन्छ। अब यो क्वालिटी फ्याक्टर अनि कन्फ्युज हुन्छ भने Q डैश लेखेर Q डैश इक्वल टु ωCR। यसरी हामीले क्वालिटी फ्याक्टर इन्डक्टर र क्यापेसिटरको निकाल्न सक्यौँ। ल अब हामी के गरौँ भन्दा रिजोनेन्सको केही कुरा गरौँ। रिजोनेन्स, यो रिजोनेन्स भने के हो, हाम्रो फिजिक्समा धेरै नै फेमिलियर भएको टर्म्स हो र पटक पटक हामीले यो मास्टर लेभलसम्म पुग्दाखेरि पटक पटक रिजोनेन्स इन्काउन्टर गर्छौँ। आज म बेसिकली हामी के भन्छ इलेक्ट्रोनिक्समा हुने रिजोनेन्स कुरा गर्छु। अरू रिजोनेन्सहरू तपाईँहरूले के गर्नु भएको छ भने पहिले नै के गर्नु भएको छ भने बुझ्नु भएको छ। त्यही पनि सर्ट इन्ट्रोडक्सनको लागि मैले कन्सेप्टको लागि एउटा कुरा भन्छु। त्यो रिजोनेन्स हुने बेलामा दुईटा फ्रिक्वेन्सी हुन्छ। एउटा भनेको नेचुरल फ्रिक्वेन्सी, कुनै पनि अब्जेक्टको आफ्नै एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छन्, जस्तो एयर कलम भाइब्रेट भयो त्यसको आफ्नो फ्रिक्वेन्सी होला। र त्यस पछाडि हामी के गर्छौँ, अर्को फोर्स गरेको अथवा एप्लाई गरेको फ्रिक्वेन्सी हुन्छ, त्यो एप्लाइड फ्रिक्वेन्सी। यदि दुईटा फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सी जुन उसको आफ्नै छन्, अर्को हामी एप्लाई गरेको फ्रिक्वेन्सी दुईटै म्याच भयो भने त्यो सिचुएसनलाई हामी के भन्थ्यो, रिजोनेन्स भन्थ्यो। यहाँ यो इलेक्ट्रोनिक्समा पनि हामी के गर्छौँ, यहाँ पनि रिजोनेन्समा त्यही कुरा युज गर्छौँ, त्यही टर्म्स। जस्तो एउटा इन्डक्टर क्यापेसिटर हामीले जोडेका छौँ सिरिजमा। इन्डक्टर र क्यापेसिटरमा के हुन्छ भने करेन्ट अल्टरनेटली इन्डक्टर टु क्यापेसिटर, क्यापेसिटर टु इन्डक्टर भइरहेको हुन्छ। त्यो एउटा फ्रिक्वेन्सी उसको आफ्नै फ्रिक्वेन्सी भयो। त्यस पछाडि हामी यसमा के गर्छौँ, कुनै एउटा सोर्स जोड्छौँ, एसीका सोर्स, र एसी सोर्सको आफ्नै फ्रिक्वेन्सी हुन्छन्। यदि यो दुईटै फ्रिक्वेन्सी, त्यो इन्डक्टर क्यापेसिटरको त्यो भाइब्रेट हुने फ्रिक्वेन्सी, इन्डक्टर टु क्यापेसिटर, क्यापेसिटर इन्डक्टर, अर्को फ्रिक्वेन्सी भनेको हामी एप्लाई गरेको सोर्सको फ्रिक्वेन्सी, यो दुईटै फ्रिक्वेन्सी के भयो भने इक्वल भइदियो भने त्यतिखेर के हुन्छ, हाम्रो इलेक्ट्रिकल रिजोनेन्स हुन्छ। र त्यो रिजोनेन्सको बारेमा हामीले यहाँ अहिले डिस्कस गर्छौँ। अरू रिजोनेन्सहरू तपाईँले पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने हामीले मैले बुझेको छु है। अब यहाँ यसमा के छ भने दुई किसिमको सिरिज हामी यहाँ हेर्छौँ। एउटा भनेको सिरिज एलसीआर सर्किट, अरू के हुन्छ प्यारलल एलसीआर सर्किट। यो सिरिज एलसीआर सर्किट भयो, यसमा हामी के गर्छौँ, एउटा यो सोर्स हो, सोर्सको आफ्नै फ्रिक्वेन्सी हुन्छ, र इन्डक्टर क्यापेसिटर इन्डक्टर चार्ज डिस्चार्ज हुने अर्को फ्रिक्वेन्सी हुन्छ। यो दुईटै फ्रिक्वेन्सी के हुन्छ भने हाम्रो यदि इक्वल भइदियो भने इलेक्ट्रिकल रिजोनेन्स हुन्छ, मैले भन्न खोजिरहेको थिएँ। अब यहाँ हामीले यो डेफिनेसन बनाउँदाखेरि अलिक अर्कै तरिकाले बनाउँला। अर्को चाहिँ के हुन्छ, यदि सोर्ससँग प्यारललमा इन्डक्टर र क्यापेसिटर, यो इन्डक्टर भयो, अर्को यो के हो क्यापेसिटर, सोर्ससँग इन्डक्टर क्यापेसिटर यसरी प्यारललमा जोडेको छ भने यो केसमा पनि के हुन्छ, रिजोनेन्सलाई हामी एन्टी रिजोनेन्स भन्छौँ। यो केसको लागि रिजोनेन्स, यो केसको लागि के हुन्छ भने एन्टी रिजोनेन्स भन्छौँ। यसरी यो फरक केसमा हाम्रो रिजोनेन्स फरक आउँछन्। अब यसको बारेमा हामी डिस्कस गर्नु पहिले केही इन्ट्रोडक्सन पार्ट्सहरू लेखौँ, त्यसपछि हामीले यो रिजोनेन्स फ्रिक्वेन्सी पनि हामी निकालौँ होला है। द क्यान्सिलेसन अफ reactances when inductor and capacitor are connected in series is known as resonance. And the cancellation of susceptance when inductor and
inductor and capacitor are in parallel is on anti-resonance. अब यहाँ के छ भने हामीले यो इन्डक्टर र क्यापेसिटरको रिएक्टेन्स र ससेप्टेन्सको टर्ममा हामीले के गर्यौं भने यो डेफिनेसन बनायौं. ससेप्टेन्स भनेको तपाईलाई नयाँ टर्म्स हो भने ससेप्टेन्स भनेको हामी के भन्छ रेसिप्रोकल अफ रिएक्टेन्स. रेसिप्रोकल अफ के हो रिएक्टेन्स भने ससेप्टेन्स भनेको नयाँ टर्म तपाईको लागि भयो भने यसको मिनिङ मैले के भने ससेप्टेन्स इज के रेसिप्रोकल अफ रिएक्टेन्स हो है. यो कुन बेलामा हामी यो फेरि पनि डिस्कस गर्छौं जब हामीले एन्टी रेजोनेन्स सर्किटबाट डिस्कस गर्छौं. र यो चाहिँ हाम्रो के थियो यो डेफिनेसन हामीले के को टर्ममा ससेप्टेन्स र रिएक्टेन्सको टर्ममा हामीले के गर्यौं डिफाइन गर्यौं. अरु कुराहरु यो रेजोनेन्स भएको बेलामा सर्किट के भन्छ युनिटी पावर फ्याक्टर हुन्छ. युनिटी पावर फ्याक्टर भन्नुको मिनिङ पावर फ्याक्टर भनेको 1 हुनु पर्यो. युनिटी पावर फ्याक्टर भनेको पावर फ्याक्टरको डेफिनेसन हामीले पढेको थियौ cos थीटा भनेको 1 भयो. cos थीटा भनेको के थियो फेज एंगल जसले गर्दा भोल्टेज र करेन्ट के गर्छन् लिड गर्छन् अथवा ल्याग गर्छन्. त्यो एंगल हामी के भन्छौं भने फेज एंगल. अब यो फेज एंगल अफ cos थीटा इक्वल्स टु 1 छ भनेपछि अफ कोर्स के भन्छ cos थीटा भने cos 0 को भ्यालु 1 हो भनेपछि के आयो थीटा इक्वल्स टु 0. योले के देखाउँछ नि यो जब कुनै पनि इलेक्ट्रिकल सर्किट रेजोनेन्स कन्डिसनमा छ भने उसको पावर फ्याक्टर के हुन्छ युनिटी हुन्छ. पावर फ्याक्टर युनिटी हुनुको मिनिङ के भयो थीटा इक्वल्स टु 0 भन्नुको मिनिङ के हुन्छ करेन्ट र भोल्टेज आर इन सेम फेज भने भोल्टेज र करेन्ट त्यतिखेर के हुन्छन् सँगसँगै हिँड्छन् भन्नुको मिनिङ अन्डर कन्डिसन अफ रेजोनेन्स के हुन्छ द सर्किट इज अन्डर युनिटी पावर फ्याक्टर that is current and voltage are in same phase. यो चाहिँ हामीले युनिटी पावर फ्याक्टरले गर्दा करेन्ट र भोल्टेज के हुन्छन् सेम फेजमा हुन्छ भने हामीले यो नोट गर्नुपर्ने माइन्डमा है. यो चाहिँ रेजोनेन्स भएको कन्डिसन हो. अब यो चाहिँ हामीले के गर्यौं भन्दाखेरि यहाँ हामीले सोने इन्ट्रोडक्सन यसको के गर्यो रेजोनेन्सको लेख्यौं. ल मित्रहरु मैले सिरिज रेजिस्टेन्स पनि आजको भिडियोमा कभर गर्छु भने तर यो भिडियो अलि लामो पनि हुने भयो र अलिकति टाइम दिएर त्यो टपिक कभर गर्नुपर्ने हुनाले त्यो सिरिज रेजोनेन्सको लागि म छुट्टै एउटा भिडियो बनाउने प्रयास गर्छु. र आज यो भिडियो यति समय गरौँ र अर्को भिडियोमा फेरि भेटघाट हुन्छ. तबसम्मलाई मलाई पनि याद गरिदिनुस्. धन्यवाद.